राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, तपाईँ हामीलाई बैंकहरूले यसरी फकाउँछन् कि चेकमा विश्वास लेखेर दिनुस्, बाँकी सब काम हामी गरिदिन्छौँ। तपाईँ ढुक्क मात्रै बन्नुस्, तपाईँको पैसाको रक्षक हामी बनिदिन्छौँ। यस्ता अनेकन बाचा गरेर लोभ्याउने बैंकहरूले नै थाहै नपाउने गरी तपाईँ हाम्रो पैसा झ्वाम बनाउने गरेका छन्। ग्राहकको पैसामा फलिफापको खेती गरिराखेका छन्। एनआईसी एसिया बैंकको बदमासीपछि आज हामी स्ट्यान्डर्ड चार्टर बैंकको असुली धन्दा देखाउँदैछौँ। अर्थात् बैंकहरूले चलाएको मनपरी असुलीको श्रृङ्खला 2 प्रस्तुत गर्दैछौँ। स्ट्यान्डर्ड चार्टर बैंक जसले पाइला पाइलामा तपाईँ हामीसँग पैसा असुल्ने गर्छ। आफूलाई अन्तर्राष्ट्रिय स्तरको बैंक भन्ने उसले कैयौँ शीर्षकमा थाहै नपाउने गरी ग्राहकको पैसा आफ्नो खातामा सार्ने गरेको छ। एउटा एटीएम कार्डको 2500 असुल्ने उसले चेक लिन नगए 750 रुपियाँ जरिवाना ठोक्छ। तपाईँले चेक बिर्सिनु भयो तर पैसा झिक्नु पर्यो भने एउटा स्लिपको यो बैंकले 250 रुपियाँ लिन्छ। बैंक स्टेटमेन्ट लिएको प्रति पृष्ठ 250 रुपियाँ असुल छ। यसरी उसले शीर्षकै पछि ग्राहकसँग चर्को शुल्क असुल्ने गरेको छ। धेरै मानिसलाई लाग्दो हो स्ट्यान्डर्ड चार्टर बैंक भनेपछि अन्तर्राष्ट्रिय बैंक नै हो। यसले दिने सेवा र सुविधा पनि स्ट्यान्डर्ड र अन्तर्राष्ट्रिय स्तरको नै हुन्छ। तर यस बैंकले दिने सेवा अन्तर्राष्ट्रिय स्तरको छ कि छैन त्यो त ग्राहकको अनुभवले नै बताउला। तर यस बैंकले लिने शुल्क भने अन्तर्राष्ट्रिय स्तरकै छ। बैंकले जारी गरेको एसटीसी अर्थात् स्ट्यान्डर्ड ट्यारिफ एन्ड चार्जेस हेर्ने हो भने यस बैंकले ग्राहकबाट अत्याधिक शुल्क लिने गरेको भेटिएको छ। स्ट्यान्डर्ड चार्टर बैंकको एटीएम कार्ड सेवामा अन्य कुनै बैंकको भन्दा थप विशेषता भने छैन। कार्ड बापत बैंकले दिने थप सेवा पनि केही छैन। आफ्नो खातामा रहेको रकम नै निकाल्ने हो। तर पनि यस बैंकको एटीएम कार्ड सेवा शुल्क ज्यादै महँगो छ। एटीएम कार्ड लिन पनि 2500 रुपियाँ तिर्नुपर्छ। यो शुल्क 5 वर्षका लागि दिइएको कार्ड बापत एकैपटक लिइने शुल्क हो। बैंकले अधिकांश ग्राहकलाई एकैपटक 5 वर्षको रकम तिर्न आग्रह गर्दछ। केही नभनेको खण्डमा बैंकले ग्राहकको खाताबाट स्वतः कार्ड बापतको रकम एकैपटक काट्छ। तर कार्डको शुल्कको सम्बन्धमा ग्राहकले एकैपटक नतिरेर वार्षिक रूपमा तिर्न चाहेका बैंकले ग्राहकसँग प्रति वर्ष 500 रुपियाँ लिने गरेको छ। स्ट्यान्डर्ड चार्टर बैंक नेपालमा सञ्चालित बैंकहरूमध्ये एउटा यस्तो बैंक हो जो आफूलाई इन्टरनेसनल बैंक भनेर भन्न रुचाउँछ र उसले लिने शुल्क पनि इन्टरनेसनल अर्थात् डलर मूल्य बराबरकै हाराहारीमा छ। स्ट्यान्डर्ड चार्टर बैंकको एउटा एटीएम कार्ड लिनको लागि तपाईले 2500 रुपियाँ त्यो कम्तीमा पनि एकैपटक तिर्नुपर्छ। यदि तपाईले एकैपटक तिर्न चाहनु भएन र वार्षिक रूपमा तिर्न चाहनुभयो भने पनि वार्षिक 500 को दरले तपाईसँग शुल्क लिएर यो बैंकले एटीएम कार्ड दिने गरेको छ। अर्को तथ्य के छ भने बैंकको एउटा एटीएम कार्ड छपाईका लागि अधिकतम 85 रुपियाँसम्म पर्छ। तर यो बैंकले ग्राहकसँग एटीएम कार्डमा पनि अत्याधिक नाफा लिने गरेको छ। जबकि नेपालमा सञ्चालित अधिकांश बैंकको एटीएम कार्ड लिए बापत वार्षिक शुल्क 300 रुपियाँ हाराहारी मात्रै छ। तर स्ट्यान्डर्ड चार्टर बैंकले बढी शुल्क लिएर एटीएम कार्ड जारी गरिरहेको छ। अहिले हामीले चाहिँ नि भन्नुपर्दाखेरि अब एकमुष्ट तिर्न चाह्यो भने लगभग चाहिँ ग्राहकले 5 वर्षको समयावधिको लागि 2000 रुपियाँमा हामीले त्यो जारी गर्न सक्छौँ हजुर कार्ड। त्यो भने चाहिँ त्यसभन्दा अलिकति केही 500 रुपियाँ जति लगभग चाहिँ पर्न आउँछ हजुर ग्राहकको लागि। पहिलो पटक कार्ड जारी गर्दा धेरै शुल्क लाग्ने मात्रै होइन, यो कार्ड हराएमा वा बिग्रिएमा पनि ग्राहकले महँगो शुल्क तिर्नुपर्छ।
स्ट्यान्डर्डको एटिएम कार्ड हराएमा वा बिग्रिएमा 500 रुपैयाँ नै तिरेर नयाँ कार्ड बनाउनु पर्छ। तर नयाँ कार्ड बनाउन मात्रै शुल्क लाग्दैन, तत्कालका लागि कार्ड ब्लक गर्नु परेको खण्डमा पनि ग्राहकले 500 रुपैयाँ तिर्नुपर्छ। हामी सिङ्गापुरबाट प्रोटेक्टिभ हिसाबबाट सेक्युरिटीको विभिन्न पर्पजको कारणले गर्दाखेरि हाम्रो भिजा कार्डहरू सिङ्गापुरबाट जारी हुन्छन्। यहाँ हामी ग्राहक आउनुहुन्छ, खाता खोल्नुहुन्छ, हामी त्यो डेटा सिङ्गापुरमा चाहिँ नि हामी कार्ड प्रोडक्सनको लागि पठाउँछौँ होइन। त्यहाँबाट कार्ड आउँछ। त्यसपछि अब त्यो कार्डको प्लास्टिकको पनि कस्ट हुन्छ, त्यसमा सेक्युरिटी प्यारामिटर्सहरू सेटअप गर्नुपर्ने हुन्छ। अब ब्रान्डको कुरो त देखिहाल्नुभयो, कार्ड भनेको त ब्रान्डलाई प्रतिनिधित्व गर्छ कार्डले। तपाईले वार्षिक रूपमा शुल्क तिर्नुभयो, तर तपाईलाई दोस्रो वा तेस्रो वर्षदेखि स्ट्यान्डर्ड चार्टर बैंकको एटिएम कार्ड चलाउन मन लागेन भने पनि तपाईले 500 तिरेर मात्रै सरेन्डर गर्न पाउनुहुन्छ। तपाईँको कार्ड बिग्रियो, हरायो, भाँचियो भने त्यसबापत उसले नयाँ कार्ड दिनको लागि 500 रुपियाँ लिन्छ भने यदि तपाईँले कार्ड अर्डर गरेर लिन जानु भएन, 2 महिनाभित्र लिन जानु भएन भने पनि तपाईँको खाताबाट उसले 500 रुपियाँ कार्ड बापत काट्ने गरेको छ। अहिले नेपाल राष्ट्र बैंकले जुनसुकै बैंकको एटिएम कार्ड जुनसुकै बैंकको एटिएम बुथमा कारोबार गरे पनि शुल्क नलाग्ने गरी निर्देशन जारी गरेको छ। आम ग्राहकले यसमा खुसी मनाइरहँदा स्ट्यान्डर्ड चार्टर बैंक भने दुखी देखियो। केन्द्रीय बैंकको निर्देशन मान्न स्ट्यान्डर्ड बाध्य भए पनि त्यो सधैँ सम्भव नभएको र यसले एटिएम बुथ राख्नै नसकिने अवस्था आउने बैंकले जनाएको छ। हामी एकदमै चाहिँ यो कम्प्लायन्ट ब्याङ्क हौँ, हामी आफैलाई भन्छौँ। अब नियामकले ल्याएको कुराहरूलाई हामीले पूर्ण हुबहु रूपमा चाहिँ 100% पालना गर्ने हुन्छौँ होइन। अब यसबारेमा नियामक निकायले सही के हो, सबभन्दा यथोचित चाहिँ यो विषयमा निर्णय लिनुपर्दा के हुन्छ भन्ने लङ टर्ममा हेरेर अहिलेलाई त हामीले लकडाउनको कुराहरू गऱ्यौँ, कोभिडको कुरा गऱ्यौँ। त्यो मानेमा उहाँहरूले जुन ल्याउनु भयो ग्राहकको सुविधाको लागि होइन, धेरै जान नपरोस्, टाढा कम्युट गर्नु नपरोस् चाहिँ ग्राहक वर्गलाई भन्ने हिसाबबाट उहाँले ल्याउनु भएको हो र अहिले यो पिरियडमा ल्याउनु भएकोमा कुनै शङ्का भएन, यो सही निर्णय भएको छ होइन। अब यसलाई लङ टर्ममा कन्टिन्यू गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ मेरो विचारमा यस विचारमा बहसहरू होला नि त। अब नेपाल ब्याङ्कर्स एसोसिएसन छ होइन, ब्याङ्कहरू हुनुहुन्छ, ग्राहकको प्रतिनिधि हुनु होला। अब यो सबै मिलेर चाहिँ हामी एउटा चाहिँ सबैलाई मान्य हुने निर्णयमा हामी पुग्छौँ। तर नेपाल राष्ट्र बैंकले भने जुनसुकै बैंकको कार्ड जहाँ प्रयोग गरे पनि शुल्क नलाग्ने गरी गरेको निर्णय सधैँका लागि कार्यान्वयनमा लैजाने सङ्केत गर्दै बैंकहरूले त स्वीकार गर्नुपर्ने जनाएको छ। यसलाई चाहिँ हामीले स्थायी रूपमै अगाडि बढाउने भनेर केही हप्ता मात्रै अगाडि निर्देशन जारी भइसकेको छ। हाम्रो भुक्तानी प्रणाली विभागबाट एटिएम शुल्क जुन पहिले एउटा ब्याङ्कको एटिएम कार्ड लिएर अर्को ब्याङ्कको एटिएम मसिनमा त्यसलाई प्रयोग गर्दाखेरि लाग्ने हुन्थ्यो भने त्यो व्यवस्था चाहिँ अब दीर्घकालीन हिसाबबाट नै त्यसमा शुल्क नलिने व्यवस्था लागू भइसकेको छ। कुनै कारणवश तपाईले घरबाट चेकबुक ल्याउन बिर्सिनु भयो, तर तपाईलाई आफ्नो खातामा रहेको रकम मध्ये 2 लाख रुपैयाँसम्म झिक्नु छ भने बैंकमा पुगेर विथड्रयल स्लिपबाट पनि झिक्न सक्नुहुनेछ। यो सेवा सबै बैंकमा उपलब्ध छ। तर यदि तपाईँ स्ट्यान्डर्ड चार्टर बैंकको ग्राहक हुनुहुन्छ भने ख्याल गर्नुहोस्, तपाईले यो बैंकमा अन्य बैंकमा भन्दा दोब्बर बढी शुल्क तिरेर विथड्रयल स्लिप पाउनुहुनेछ। अहिले विथड्रयल स्लिपको शुल्क अधिकांश बैंकमा 100 रुपैयाँ मात्रै रहेको छ। कतिपय बैंकले यसअघि नै विथड्रयल स्लिपको शुल्क लिन छाडेका छन्। नेपाल राष्ट्र बैंकले केही समय अगाडि मात्रै जारी गरेको निर्देशिकामा विथड्रयल स्लिपबाट भुक्तानी गर्दा शुल्क नलिन भनेको छ। कोरोना भाइरसको त्रासका कारण बैंकिङ सेवालाई प्रभावकारी बनाउन र ग्राहकलाई थप आर्थिक भार पर्न नदिन भन्दै राष्ट्र बैंकले यस्तो निर्देशिका ल्याएको थियो। तर स्ट्यान्डर्ड चार्टर बैंकले अहिले पनि विथड्रयल स्लिपबाट भुक्तानी गर्दा एउटै स्लिपको 250 रुपैयाँ लिने गरेको छ। एउटा सानो कागजको टुक्राको मूल्य कति पर्ला? अधिकतम 15 रुपैयाँ। तर स्ट्यान्डर्ड चार्टर बैंकले भने ग्राहकले घरमै चेकबुक छाडेको वा भुलेका कारण आफ्नै खातामा रहेको रकम निकाल्दा पनि विथड्रयल स्लिपको नाममा 250 रुपैयाँ शुल्क लिने गरेको छ। हतारको समयमा कहिलेकाहीँ घरमै चेकबुक बिर्सिएर पनि बैंकसम्म आउन सकिन्छ। यस्तो अवस्थामा बैंकहरूले विथड्रल स्लिप भनेर एउटा पेपर दिन्छ, जुन स्लिपबाट दैनिक रूपमा 2 लाख रुपैयाँसम्म निकाल्न सकिन्छ। तर स्ट्यान्डर्ड चार्टर बैंकको विथड्रल स्लिप यति महँगो छ कि उसले एउटै विथड्रल स्लिप बापत 250 रुपैयाँ लिने गरेको छ। जबकि राष्ट्र बैंकले विथड्रल स्लिपलाई अहिले सित्तैमा दिनु भनेको छ भने
अधिकांश बैङ्कको विथड्रल स्लिप बापतको शुल्क 100 रुपियाँभन्दा तल रहेको छ। नेपालमा खुलेका सबै बैंकहरू नेपाल राष्ट्र बैंकको प्रत्यक्ष नीति र निर्देशनभित्र रहेर चल्छन्। तर खुल्ला बजार अर्थनीति भन्दै राष्ट्र बैंकले शुल्कमा कडाई नगर्दा बैंकहरूले आफू खुसी शुल्क लिने गरेका छन्, जसको प्रत्यक्ष मार भने आम ग्राहकलाई पर्ने गरेको छ। हो, राष्ट्र बैंकको कमजोर अनुगमनका कारण बैंकहरूको मनोमानी चलिराखेको छ र स्ट्यान्डर्ड चार्टर बैंक यो मामलामा अरूभन्दा एक कदम अघि छ। उसले अरू बैंकले लिने भन्दा 3 गुणा बढी अतिरिक्त शुल्क ग्राहकसँग लिने गरेको छ। यो बैंकको थप असुली धन्दा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा स्ट्यान्डर्ड चार्टर बैंकले जनताको पैसामा कसरी फलिफापको खेती गरिराखेको छ त्यो देखाइराखेका छौँ। आफूलाई अन्तर्राष्ट्रिय स्तरको बैंक भन्ने उसले जनतासँग अन्तर्राष्ट्रिय स्तरकै असुली गरिराखेको छ। हरेक शीर्षकमा अन्य बैंक भन्दा 3 गुणा बढी शुल्क यो बैंकले कयौं शीर्षकमा ग्राहकले थाहै नपाउने गरी असुली राखेको छ। स्ट्यान्डर्ड चार्टर बैंकको ग्राहकबाट पैसा असुल्ने शैली पनि स्ट्यान्डर्ड नै छ। अन्य बैंकहरूले 6 महिनाभित्र चेक बुक नबुझेको खण्डमा केही शुल्क लिने गरेका छन्, तर यस बैंकले भने चेक बुक अर्डर दिएको 2 महिना अर्थात् 60 दिनभित्र चेक बुझ्न नगएमा उसले ग्राहकको खाताबाट 750 रुपियाँ काट्ने गरेको छ। बैंकले जारी गरेको एसटीसी अर्थात् स्ट्यान्डर्ड ट्यारिफ एन्ड चार्जेसको 4 नम्बर बुँदामा 2 महिनाभित्र चेक बुझ्न नआएमा लिने शुल्कबारे उल्लेख गरेको छ। यदि ग्राहक 2 महिनाभित्र चेक बुझ्न नआएमा उपत्यकाका ग्राहक भए 750 रुपियाँ र उपत्यका बाहिरका ग्राहक भए 500 रुपियाँ तिर्नुपर्छ। कहिलेकाहीँ हामी बैंकलाई चेक जारी गर्नका लागि अर्डर दिन्छौँ, तर विविध कारणले हामी समयमै त्यो चेक लिन भ्याउँदैनौँ। तर स्ट्यान्डर्ड चार्टर बैंक यस्तो एउटा बैंक हो जसले 60 दिनभित्र अर्थात् तपाईँले चेक अर्डर गरेको 2 महिनाभित्र उक्त चेक लिन जानु भ्याएन भने तपाईँको खाताबाट 500 रुपियाँ काट्छ र त्यो चेक नष्ट गर्छ। चेक बुझ्न नगए मात्रै होइन, कसैलाई जारी गरिएको चेकको भुक्तानी नगर्न बैंकलाई अनुरोध गरेको खण्डमा पनि बैंकले ग्राहकबाट शुल्क लिने गरेको छ। यदि तपाईँले कसैलाई चेक काट्नुभयो तर कुनै कारणवश उक्त चेक सटै गर्नु परेन र भुक्तानी रोक्का गर्न बैंकलाई अनुरोध गर्नु पर्यो भने पनि तपाईँले बैंकलाई 500 रुपियाँ तिर्नुपर्छ। अर्थात् बैंकले तपाईँको खाताबाट 500 रुपियाँ काटेर आफ्नो आम्दानी बनाउँछ। तपाईँले चेक त जारी गर्नुभयो तर कुनै कारणवश तपाईँको खाता रोक्का भएको वा तपाईँको खातामा पैसा नभएको समय पर्यो भने तपाईँले त्यस बापत पनि 500 रुपियाँ जरिवाना बैंकलाई बुझाउनु पर्छ। यदि कसैलाई दिनुभएको चेक क्लियरिङ नभई फिर्ता भएमा वा बैंककै काउन्टरबाट फिर्ता भएको अवस्थामा पनि स्ट्यान्डर्ड चार्टर बैंकले तपाईँको खाताबाट 500 रुपियाँ काट्छ। बैंकको चेक त काटिन्छ, तर कहिलेकाहीँ बैंकको पैसा रोक्का रहेको बेला वा कहिलेकाहीँ खातामा पैसा नभइकन पनि चेक काटिएको हुनसक्छ। यस्तो अवस्थामा बैंकहरूले सामान्यतया केही शुल्क लिने गरेका छन्, तर स्ट्यान्डर्ड चार्टर बैंक एउटा त्यस्तो बैंक हो जसले तपाईँको खातामा पैसा नभइकन चेक काटिएको रहेछ भने तपाईँको खाताबाट अहिले वा पछि पनि 500 रुपियाँ जरिवाना स्वरूप काट्ने गर्छ। यदि तपाईँले विदेशमा अध्ययन गर्ने प्रयोजनका लागि स्ट्यान्डर्ड चार्टर बैंकमा खाता खोल्नुभयो र बैंक स्टेटमेन्ट निकाल्नुभयो भने त्यस बापत तपाईँले महँगो शुल्क तिर्नुपर्छ। स्ट्यान्डर्ड चार्टर बैंकमा खाता खोलेर बैंक स्टेटमेन्ट तिर्नु पर्दा यदि 1 वर्षभन्दा लामो समयको स्टेटमेन्ट लिनु परेमा तपाईँले प्रति पृष्ठ अर्थात् 1 पानाको 250 रुपियाँ तिर्नुपर्छ। यदि तपाईँलाई 6 महिनासम्मको मात्रै स्टेटमेन्ट चाहिएको अवस्थामा पनि बैंकले तपाईँबाट प्रति पाना 150 रुपियाँका दरले शुल्क लिन्छ।
उक्त रकम ब्याङ्कले तपाईँको खाताबाट काटेर आफ्नो आम्दानी बनाउँछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई अन्तर्राष्ट्रिय स्तरको ब्याङ्क भन्दै खाता खोल्नेहरूको जमात ठुलै छ, तर ब्याङ्कले दिने सेवा र सुविधा चित्त नबुझेमा वा महँगो लागेर खाता बन्द गर्न परेमा कम्तीमा 1000 रुपियाँको माया मार्नु पर्नेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बुँदा नम्बर 5 मा खाता बन्द गर्ने शुल्कबारे लेखिएको छ। खाता खोलेको 6 महिनाभित्रै खाता बन्द गर्न चाहेमा वा गरेमा ब्याङ्कले तपाईँको खाताबाट 1000 रुपियाँ शुल्क काट्छ। त्यसै गरी अमूल्य बचत खातामा न्यूनतम 1 लाख रुपियाँ र स्पेसल सेभिङ एकाउन्टमा 3 लाख रुपियाँ न्यूनतम मौजदात राख्नुपर्छ। यदि तपाईँले चल्ती खाता खोल्नु भएर तपाईँ व्यक्ति हो भने तपाईँले 500 रुपियाँ न्यूनतम मौजदातमा राख्नै पर्छ भने यदि तपाईँ संस्थाको तर्फबाट खाता खोल्दै हुनुहुन्छ भने तपाईँले न्यूनतम मौजदात बापत 1 लाख रुपियाँ तपाईँले चलाउन नपाउने गरी ब्याङ्कमा राख्नुपर्छ। काम विशेषले बैङ्कमा खाता त खोल्नुभयो, तर तपाईँले खाता बन्द गर्नु पर्यो भने पनि पैसा तिर्नुपर्छ भन्दा तपाईँलाई अचम्म लाग्ला। हो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा तपाईँले बैङ्कको खाता खोल्नुभयो, तर तपाईँले खाता खोलेको 6 महिनाको समयभन्दा पहिले नै यदि खाता बन्द गर्न पर्यो भने तपाईँको खाताबाट यस ब्याङ्कले 1000 रुपियाँ काट्ने निश्चित छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले खातामा रकम डिपोजिट गर्दा वा विथड्रल गर्दा तपाईँको मोबाइलमा मेसेज पठाउने गर्छ। त्यसबापत ब्याङ्कले तपाईँसँग प्रति वर्ष 200 रुपियाँ लिने गरेको छ। यद्यपि ब्याङ्कले जनता टेलिभिजनलाई उपलब्ध गराएको एसटिसीमा भने खाली राखेको छ। सामान्य नागरिकका लागि 10,000 रुपियाँ भनेको पनि ठुलो रकम हो, तर यदि तपाईँले सामान्य ब्याङ्क ठानेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा खाता खोल्न जानुभयो भने याद राख्नुहोस्, कम्तीमा 10,000 रुपियाँ ब्याङ्कले झिक्न नमिल्ने गरी तपाईँको खातामा बोक्का नै राख्छ। कम्तीमा 2 लाख जना ग्राहक भए पनि ब्याङ्कले यस्ता ग्राहकका न्यूनतम 10,000 का दरले पनि करिब 2 अर्ब रुपियाँ त न्यूनतम मौजदात भन्दै राखेको हुन्छ र उक्त पैसा ब्याङ्कले महँगो ब्याज दरमा फेरि तिनै ग्राहकमाथि लगानी गर्छ। तर खातामा रोक्का भएको रकमको भने अत्यन्तै कम ब्याज दिन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको साधारण बचत खाता खोल्दा न्यूनतम 10,000 मौजदात राख्नै पर्छ भने सेयर होल्डरको खाता वा बालबालिकाको खाता खोल्दा 5,000 न्यूनतम मौजदात राख्नुपर्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने यस ब्याङ्कमा तपाईँलाई डिभा बचत खाता खोल्न सल्लाह दिइनेछ। यस खातामा न्यूनतम 25,000 रुपियाँ मौजदात राख्नुपर्नेछ। यस बापत तपाईँलाई पहिलो वर्षका लागि सित्तैमा क्रेडिट कार्ड प्रदान गरिनेछ, तर दोस्रो वर्षदेखि भने तपाईँले अन्य सबै शुल्क तिर्नुपर्नेछ। दर्शकबिन, आज हामी कार्यक्रममा कसरी ग्राहकको पैसालाई आफ्नो बनाउँछन् बैङ्कहरूले र एकै वर्षमा अर्बौं आम्दानी गर्छन् तो देखाइराखेका छौँ। स्ट्यान्डर्ड चार्टर बैङ्क जसले एक वर्षमा अर्बभन्दा बढी नाफा कमाउँछ, यो नाफा अरू कतैबाट नभई स्वयं ग्राहकको पैसाबाट कमाएको हो। अझै बैङ्कले विदेशको सपनालाई सजिलो बनाइदिने भन्दै जनतासँग चर्को शुल्क असुल्ने गरेको छ। त्यही सपनामा फलिफापको खेती गर्ने गरेको छ। अन्तर्राष्ट्रिय दाबी गरेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा खोल्ने गर्दछन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा खाता खोलेर कारोबार गरी विश्वका विभिन्न दूतावासले सजिलै भिसा दिने भन्दै अस्ट्रेलिया, युरोप तथा अमेरिकी मुलुकमा अध्ययनका लागि जान चाहने विद्यार्थीका अभिभावकले यो ब्याङ्कमा खाता खोलेर कारोबार गर्ने गर्दछन्। तर आफ्नै खातामा कति रकम रहेको छ भनेर ब्याङ्कबाट ब्यालेन्स सर्टिफिकेट माग्दा पनि ब्याङ्कले ग्राहकसँग चर्को शुल्क लिने गरेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले एउटा ब्यालेन्स सर्टिफिकेट जारी गरे बापत अभिभावकसँग 1,500 रुपियाँ लिने गरेको छ। ब्याङ्कले जारी गरेको एसटिसीको हुँदा नम्बर 1.4 मा उसले
ब्यालेन्स सर्टिफिकेट जारी गर्दा लिने शुल्कबारे उल्लेख गरेको छ। ब्याङ्कले पहिले स्टेटमेन्ट लिँदा पनि 6 महिनाभन्दा पुरानो भएमा प्रतिपाना 250 रुपियाँ लिने गरेको छ भने ब्यालेन्स सर्टिफिकेट लिनका लागि पनि थप 1500 रुपियाँ शुल्क तिर्नुपर्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा खाता खोल्ने धेरै नेपालीहरूको उद्देश्यमध्ये एउटा उद्देश्य यहाँको ब्यालेन्स सर्टिफिकेट महत्त्वपूर्ण हुन्छ, उपयोगी हुन्छ भन्ने पनि हो र त्यही ब्यालेन्स सर्टिफिकेट लिनका लागि उनीहरूले खाता खोलेका हुन्छन्। तर यस ब्याङ्कले एउटा ब्यालेन्स सर्टिफिकेट जारी गरेको वा इस्यु गरेको शुल्क 1500 रुपियाँ लिने गरेको छ, जबकि अधिकांश बैङ्कहरूको शुल्क 300 भन्दा कम छन् भने केही बैङ्कले त ब्यालेन्स सर्टिफिकेट दिँदा सित्तैमा समेत दिने गरेका छन्। यदि तपाईँले ब्यालेन्स सर्टिफिकेट लिनु परेन, लिन चाहनु भएन र तपाईँले स्टेटमेन्ट मात्र लिनुभयो भने पनि एक पाना स्टेटमेन्टको 300 रुपियाँ लिन्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले। गुड फर पेमेन्ट अर्थात् रकम भुक्तानीका लागि योग्य। अहिले विभिन्न ब्याङ्कहरूले गुड फर पेमेन्ट चेक जारी गर्ने गर्छन्। कहिल्यै पनि बााउन्स नहुने वा हुन नसक्ने र रकम भुक्तानी गर्नुपर्दा खातामा रकम नभई ब्याङ्ककै खाताबाट भुक्तानी हुने गरी जारी हुने चेक नै गुड फर पेमेन्ट चेक हो। गुड फर पेमेन्ट चेक जारी गर्दा केही ब्याङ्कले बिना शुल्क अर्थात् सित्तैमा गर्ने गरेका छन् भने केही ब्याङ्कले 100 वा 200 को न्यूनतम शुल्क लिने गरेका छन्। तर स्ट्यान्डर्ड चार्टर ब्याङ्कका ग्राहकले भने गुड फर पेमेन्ट चेक लिनका लागि पनि 500 रुपियाँ शुल्क तिर्नुपर्छ। तपाईँको आफ्नै खातामा रहेको पैसा रोक्का राखेर तपाईँको आफ्नै चेक जारी गर्दा बैङ्कले एउटा छाप लगाइन्छ, जसलाई हामी गुड फर पेमेन्ट चेक भन्छौँ। तर यही एउटा छाप लगाइदिए बापत पनि बैङ्कले तपाईँसँग पैसा लिन्छ भन्दा तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। हो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले गुड फर पेमेन्ट चेक जारी गर्दा अर्थात् तपाईँकै चेकमा छाप लगाइदिए बापत तपाईँको खाताबाट उसले 500 रुपियाँ लिने गरेको छ। यदि पहिले जारी भइसकेको गुड फर पेमेन्ट चेक क्यान्सल गर्नु पर्यो भने के गर्ने भनेर ब्याङ्कले केही उल्लेख गरेको छैन। गुड फर पेमेन्टको शुल्क महँगो भएन भन्ने जनता टेलिभिजनको प्रश्नमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कका व्यापार तथा शाखा सञ्जाल प्रमुख दिवाकर पौडेलले ब्याङ्कको खर्च धेरै हुने भएकाले शुल्क लिएको बताए। ब्याङ्कको समय खर्च हुने जोखिम अर्थात् रिस्क धेरै हुने हुनाले धेरै शुल्क लिनु परेको पौडेलले बताए। गुड फर पेमेन्टको हकमा त भन्यो भने रकमलाई जुन अमाउन्ट चाहिँ हामीले गुड फर पेमेन्ट चाहिँ जुन रकम गरेका छौँ त्यसलाई यथोचित तवरले सुरक्षित राख्नुपर्ने हुन्छ र भुक्तानीको लागि दिनुपर्ने पनि हुन्छ। यस्ता ट्रान्ज्याक्सनहरू चाहिँ के हुन्छ त, यस्ता किसिमका जुन ट्रान्ज्याक्सनहरू छन् यिनीहरूको हामीले रिस्क मिटिगेसन भन्छौँ। जोखिमलाई न्यूनीकरणको लागि विभिन्न किसिमका हामीले यो प्रोसेसहरू अप्नाइरहेका हुन्छौँ। यिनीहरूको रिकन्सिलिएसन गर्ने, कतिवटा गुड फर पेमेन्ट गरेका थियौँ, कतिवटा गयो, कतिवटा बाँकी छ, त्यो रिकन्साइल भइरहेछ कि छैन, होइन। भिन्न समूहको एउटा कर्मचारीको समूह नै यो रिस्क मिटिगेसन अथवा जोखिमलाई नियन्त्रण गर्नको लागि छुट्टै खटिरहेको हुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले जोखिम बढी हुने हुनाले शुल्क लिनु परेको बताए पनि गुड फर पेमेन्ट चेकमा कुनै रिस्क हुँदैन, किनभने ग्राहकको रकम रोक्का राखेर नै ब्याङ्कले गुड फर पेमेन्ट चेक जारी गर्ने हो। त्यसकारण ब्याङ्कले रिस्क देखे पनि त्यहाँ कुनै रिस्क हुँदैन। पहिले जस्तो अहिले सेयर बजारको कुनै नयाँ आइपिओ वा एफपिओ जारी हुँदा भर्नेहरूको घुइँचो हुँदैन। अहिले सेयर भर्नका लागि आइपिओ निष्कासन कम्पनीमा पुगेर रकम जम्मा गर्नु पनि पर्दैन। तपाईँको खाता रहेकै ब्याङ्कमा आशा अर्थात् एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट अर्थात् ब्याङ्कमा रहेको मध्ये सेयर भर्दा लाग्ने रकम रोक्का राखेर पनि भर्न सकिन्छ। अधिकांश ब्याङ्कले आश्वास शुल्क निशुल्क गरेका छन् भने केही ब्याङ्कहरूले 1 रुपियाँदेखि 10, 20 वा 25 रुपियाँसम्म लिने गरेका छन्। तर स्ट्यान्डर्ड चार्टर ब्याङ्क यति स्ट्यान्डर्ड छ कि उसले सेयर भर्दा यसको खाता प्रयोग गरे बापत 100 रुपियाँ शुल्क लिने गरेको छ। यसरी व्यवहारमा स्ट्यान्डर्ड भए वा नभए पनि यस ब्याङ्कको शुल्क भने ज्यादै स्ट्यान्डर्ड अर्थात् महँगो पाइएको छ। ब्याङ्कको सबैजसो शुल्क अत्याधिक महँगो छ र महँगो हुनुको कारण ब्याङ्कले खुलाउन सकेको छैन। तर पनि आफू अन्तर्राष्ट्रिय स्तरको भन्दै ब्याङ्कले ग्राहकसँग भने अन्तर्राष्ट्रिय स्तरकै शुल्क लिइरहेको छ। हो, स्ट्यान्डर्ड बैङ्कको नाम जस्तो छ
ग्राहकसँग लिने शुल्क त्यस्तै स्ट्यान्डर्ड छ। जनताको सपनाको सारथी बन्छु भन्ने बैंक जनताकै पैसामा धुरी सजाउँदैछ। ग्राहकको पैसामा आफ्नो मनपरी चलाइराखेको छ। यो मनपरी असुलीको धन्दा रोक्न राष्ट्र बैंक अग्रसर बनोस्, आफ्नो भूमिका देखाओस्। बैंकहरूले असुल्ने चर्को शुल्क र ग्राहकको पैसामा हुने चलखेलमाथि हाम्रो निगरानी जारी रहनेछ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हौस् त, बिदा दिनुस्। नमस्ते।